आज नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा पार्टीका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउवाजीको सभापतित्वमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीको छलफल अथवा बैठक बसेको छ, जसको एउटा एजेन्डा हाम्रो आज नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको व्यवस्थापनको विषय छलफलको विषयका रूपमा प्रवेश गरेको छ। हामीले त्यसका बारेमा छलफल गरेका छौँ। सबै साथीहरूलाई जानकारी भएको विषय हो, हामी नेपाली काङ्ग्रेसको 14वाँ महाधिवेशनको पूर्व सन्ध्यामा छौँ र महाधिवेशनको कार्य सम्पन्न गर्नका निमित्त पार्टीले कार्यतालिका जारी गरिसकेको छ र महाधिवेशनको पूर्व तयारीको सबैभन्दा पहिलो काम भनेको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यताको वितरण पहिलो काम हो। किनभने हाम्रो पार्टीको ओडादेखि केन्द्रसम्मको पार्टीको संरचनाको गठन गर्ने निर्माण गर्ने काम क्रियाशील सदस्यले गर्छन्। ओडामा क्रियाशील सदस्यले ओडाबाट जुन प्रतिनिधिहरू क्षेत्रीय प्रतिनिधिका रूपमा पठाउँछन्, ओडामा पनि कार्य समिति बनाउँछन् र ओडाबाट पठाउने क्षेत्रीय प्रतिनिधिले नै महाधिवेशनका प्रतिनिधिको पनि चयन गर्छ, महासमितिका सदस्यहरूको पनि चयन गर्छ र सातवटै प्रदेशमा हुने प्रदेश अधिवेशनको प्रतिनिधिहरूको पनि चयन गर्ने भएको हुनाले ओडादेखि केन्द्रसम्मको पार्टीको सङ्गठन निर्माणको मा सबैभन्दा ठुलो भूमिका क्रियाशील सदस्यको हुन्छ। त्यसकारण क्रियाशील सदस्यको व्यवस्थापन सबैभन्दा प्रमुख र सबैभन्दा पहिलो तयारी गर्नुपर्ने कुरा हो। हाम्रो अहिले झन्डै 5 लाख क्रियाशील सदस्य छन्, झन्डै 5 लाख क्रियाशील सदस्य छन् र पार्टीले जति क्रियाशील सदस्य ओडामा छ त्यत्तिकै थप्ने, यानि कि भएकालाई नवीकरण गर्ने र त्यत्तिकै क्रियाशील सदस्य थप्ने भन्ने नीति पार्टीले लिएको छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो 14वाँ महाधिवेशनभन्दा पहिला देशभरिबाट झन्डै 10 लाख क्रियाशील सदस्यहरू हुन्छन् पार्टीको भन्ने हामीले अनुमान गरेका छौँ र यो कामलाई हामीले एउटा राजनीतिक अभियानका रूपमा अगाडि बढाइराखेका छौँ। त्यसमा चाहिँ त के भने अहिले हामीले एउटा सफ्टवेयर डेभलप गरेका छ पार्टीले, सफ्टवेयरमा चाहिँ त क्रियाशील सदस्यताको विधान नियमावली र केन्द्रबाट गरेका परिपत्र अनुसार क्रियाशील सदस्यताको नवीकरण कसरी हुन्छ, नयाँ वितरण कसरी हुन्छ, केन्द्रबाट ती ओडासम्म कसरी पुर्याइन्छन्, ओडाबाट क्रियाशील सदस्यताको नवीकरण र वितरण गरेर केन्द्रसम्म कसरी पुर्याइन्छ भन्ने कुराको एउटा निश्चित प्रक्रिया र पद्धति हामीले तोकेका छौँ। त्यसअनुसार क्रियाशील सदस्यताको काम अगाडि बढेको छ र आजको बैठकमा हामीले क्रियाशील सदस्यताको आजसम्मको स्थिति के छ भन्ने कुराको बारेमा पनि पार्टीका नेताहरूलाई, पदाधिकारी र पूर्व पदाधिकारीहरूलाई जानकारी गरायो भने यसमा जुन समस्याहरू रहेका छन् ती समस्याहरू कहाँ कहाँनिर के समस्याहरू रहेका छन् भन्ने कुराको बारेमा पनि जानकारी गराएका छौँ। किनभने हाम्रो कार्यतालिका अनुसार भोलि 10 गते देशभरिबाट क्रियाशील सदस्यताको नामावली केन्द्रमा सङ्कलन भइसक्नुपर्ने, पार्टीले डेभलप गरेको विकास गरेको वेबसाइटमा चाहिँ त इन्ट्री भइसक्नुपर्ने भोलि अन्तिम मिति भएको हुनाले आजसम्म भएको प्रगतिका बारेमा पनि हाम्रो समितिले जानकारी गराएको छ। हाम्रो समिति यहाँहरूलाई थाहा छँदैछ, केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति भनेर 7 जनाको समिति बनेको छ। हाम्रो समितिले गरेको कामहरू र अहिलेसम्म भएको प्रगति पनि हामीले बैठकमा नेताहरूलाई जानकारी गरायौँ र समस्याका बारेमा पनि जानकारी गराएर अब हामी अगाडि कसरी बढ्ने भन्ने बारेमा नेताहरूका बिचमा छलफल भइरहेका छ। अहिलेसम्म जस्तो चाहिँ त अब हामीले टोटल चाहिँ त अहिलेसम्म जिल्लाको हिसाबले हेर्दाखेरि 69 जिल्लाबाट इन्ट्री सुरु भएको छ, 9वटा जिल्लामा इन्ट्री सुरु भएको छैन। तर जति पनि जिल्लाहरूबाट इन्ट्री सुरु भएको छ
त्यसमध्ये चाहिँ त जिल्ला भन्नाले हाम्रो इन्ट्री कसरी हुन्छ भने नवीकरणको हकमा जिल्लाको कार्य समितिले इन्ट्री गर्छ, नयाँ सदस्यताको इन्ट्री चाहिँ त प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले इन्ट्री गर्छ। त्यसो भएको हुनाले एउटा प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले पनि इन्ट्री सुरु गर्यो भने हामीले त्यसले जिल्लामा इन्ट्री सुरु भयो भनेर भन्छौँ। त्यो हिसाबले हेर्दा 69 जिल्ला देखिन्छ र 9 जिल्लाबाट सुरु भएको छैन, तर टोटल चाहिँ त 260 ठाउँबाट इन्ट्री हुनुपर्ने हो। 260 ठाउँ भनेको 165 क्षेत्रीय कार्य समिति, 77 जिल्ला अनि 35 जिल्ला एउटै निर्वाचन क्षेत्र भएको हुनाले 165 + 77 35 चाहिँ त घटाउँदाखेरि 207 हुन्छ। 260 ठाउँबाट इन्ट्री हुनुपर्नेमा अहिलेसम्ममा हाम्रो 138 ठाउँबाट इन्ट्री भइरहेका छ, 69 ठाउँबाट अझै इन्ट्री सुरु भएको छैन। अहिलेसम्मको सङ्ख्यामा टोटलमा 3,92,794 टोटल इन्ट्री भएको छ, जसमध्ये नवीकरणतर्फ 2,12,519 छ आज 2:30 बजेसम्मको रेकर्डमा, र नयाँतर्फ 1,80,275 चाहिँ त इन्ट्री भएको छ। भनेको मतलब चाहिँ त के भने इन्ट्री त सुरु भएको छ तर चाहिँ त स्लो छ, अब यसलाई चाहिँ त अलिक द्रुत गतिमा लिएर जानुपर्ने अवस्था छ। त्यसका बारेमा हामी पार्टीमा छलफल गरिरहेका छौँ। खास गरेर सुरु नभएको जिल्लामा जस्तो उदाहरणका लागि सुरु नै नभएको जिल्ला सप्तरी, सिराहा, धनुषा, बारा, त्यसपछि रसुवा सुरु नै नभएको जिल्ला, त्यसरी नै सुरु नै नभएको जिल्ला बर्दिया, बाँके, रुकुम पूर्व, डोल्पा, यी जिल्लाहरूमा चाहिँ त सुरु भएको छैन। अहिले हामीले भन्यौँ अब चाहिँ त के भने मैले भने नि त अहिलेसम्मको प्रगति यो छ, यति जिल्लाबाट सुरु भएको छ, यो यो क्षेत्रबाट सुरु भएको छ, यति सङ्ख्यामा सुरु भएको छ, त्यसमा 8 क्लस्टरमा हेर्दाखेरि चाहिँ त यति यति मानिसहरूको इन्ट्री भएको छ, एज ग्रुपले हेर्दाखेरि यो यो एज ग्रुपको इन्ट्री यति सङ्ख्या पुगेको छ। अहिले हाम्रो सफ्टवेयरले सबै कुरा देखाउँछ, जस्तो 40 मानिसहरूको कति इन्ट्री भएको छ, 39 कति इन्ट्री भएको छ, 20 कति इन्ट्री भएको छ, 60 कति इन्ट्री भएको छ भन्ने देखाउँछ, महिला कति भएको छ, पुरुष कति भएको छ देखाउँछ। त्यसरी नै दलित, आदिवासी, जनजाति, खसार्य, मुस्लिम, थारू, अपाङ्गता भएको मानिस, पिछडिएको क्षेत्र, त्यो सबै कुरालाई चाहिँ त सफ्टवेयरले देखाउँछ। अहिलेसम्म भएको स्थिति हामीले भन्यौँ र चाहिँ त के भनेपछि समस्या भएको कुराहरू पनि भन्यौँ, जस्तो मैले जिल्लाहरू त यहाँहरूलाई सुनाइ नै दिएँ, त्यसरी नै कतिपय निर्वाचन क्षेत्रहरूबाट इन्ट्री सुरु भएको छैन। जिल्लाबाट भनेको नवीकरण हो, प्रतिनिधि सभाबाट इन्ट्री सुरु भएको छैन। मैले सारांशमा भन्नुपर्दा भनिहालेँ, अहिलेसम्म 207 ठाउँबाट इन्ट्री सुरु हुनुपर्नेमा 138 ठाउँबाट सुरु भएको छ, अझै चाहिँ त 69 ठाउँबाट सुरु हुन सकेको छैन। अब यो 69 ठाउँबाट कसरी चाहिँ त चाँडोभन्दा चाँडो सुरु गराउने र चाहिँ त के भने त्यसका लागि हामीले चाहिँ त के गर्ने अब भनेर नै अहिलेको छलफल केन्द्रित हो। पहिला नेताहरूलाई हामीले जानकारी गराएका छौँ, नेताहरूले छलफल गरेर त्यसपछि निष्कर्षमा पुग्नुहुन्छ। होइन, त्यो त चाहिँ त के भने कुनै ध्रुवबाट आएको होइन, केन्द्रीय कार्य समितिले हाम्रो यो केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति गठन गर्ने क्रममा नै निर्णय नै गरेको छ। यदि समयभित्र कसैले क्रियाशील सदस्यताको काम सम्पन्न गरेन भने त्यस्तो जिल्लाले महाधिवेशनमा भाग लिन पाउँदैन भनेर त भनेकै छैन। तर त्यो अहिले हामीले त्यहाँसम्म सोचिसकेका छैनौँ, तर कुनै दिन त्यस्तो परिस्थिति नआओस् भन्ने हामी चाहन्छौँ। म वास्तवमा अहिले क्रियाशील सदस्यता सम्बन्धी विषय मात्रै यहाँहरूलाई अनुरोध गर्न निवेदन गर्नका लागि उपस्थित भएको। अब यहाँले जिज्ञासा राखिहाल्नुभयो, अब यो पदाधिकारी बैठकमा यो बारेमा छलफल भएको मलाई जानकारी छैन। अब जहाँसम्म मेरो कुरा भन्नुहुन्छ भने अब नेपाली काङ्ग्रेसले वैकल्पिक सरकार दिने
यदि आवश्यकता पर्यो भने वैकल्पिक सरकार दिन्छौँ भनेकै छ अथवा अर्को सरकार हामी दिन्छौँ सरकारको नेतृत्व गर्छौँ भनेकै छ तर अझै परिस्थिति सुनिश्चित र परिपक्व भइसकेको छैन भन्ने मलाई लागेको छ जुन दिन परिस्थिति सुनिश्चित हुन्छ अवस्था परिपक्व हुन्छ काङ्ग्रेस जस्तो पार्टीले सुनिश्चित भइसकेपछि अगाडि बढ्नुपर्छ र परिपक्व परिस्थिति भइसकेपछि परिपक्व निर्णय गर्नुपर्छ भन्ने लाग्छ सरकारलाई नेतृत्व दिने कुरामा हामी तयारै छौँ तर परिस्थिति सुनिश्चित पनि हुनुपर्छ अवस्था परिपक्व पनि हुनुपर्छ।